साथीहरू, यदि मैले तपाईँले जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ भन्दा धेरैको उत्तर आउन सक्छ, यो वैयद कुरा हो। तर वास्तविक दुनियाँमा हामी कतिको सफल हुन्छौँ, हाम्रो जीवन कतिको सुन्दर हुन्छ, यी सबै कुराहरू हाम्रो सोचाइमा भर पर्छन्। यसरी भनिरहँदा यी भनाइहरू तपाईँलाई कथित लाग्न सक्छन्, तर धेरै मानिसहरूले आफ्नो जिन्दगी सुधारेका छन् मात्र आफ्नो सोचाइ परिवर्तन गरेर। साथीहरू, आज म रान्डा बर्नको एकदमै शक्तिशाली किताब रहस्यको केही अंश पेश गर्न गइरहेको छु। यो किताब पढेर धेरैले आफ्नो जिन्दगी बदलेका छन्। मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईँको जीवन पनि पुरै बदलिनेछ, यसमा म विश्वस्त छु। विशेष गरी आज म हाम्रो दैनिक जीवनमा रहस्य कसरी प्रयोग गर्ने विषयमा प्रस्ट्याउने छु। हामीले सुन्दै आएको आकर्षणको नियम सुन्दा सामान्य लागे पनि यो धेरै शक्तिशाली छ। जब तपाईँ केही कुरामा आकर्षित हुनुहुन्छ, जस्तै धन, प्रेमी, प्रेमिका या भनौँ कुनै पनि कुरामा, तब तपाईँले यो नियमलाई बुझ्नुभयो भने तपाईँले यी कुराहरू प्राप्त गर्नुहुन्छ। अब सिकौँ कसरी आकर्षणलाई रहस्यको नियममा डालेर जे चाह्यो त्यही प्राप्त गर्ने त। नम्बर एक, माग्नुहोस्। तपाईँ साँच्चै के चाहनुहुन्छ त्यस चिजलाई एउटा कागजमा लेख्नुहोस्, तर सबै कुराहरू वर्तमानमा लेख्नुहोस्। जस्तै म आज धेरै खुसी छु किनकि मैले भने जस्तै धन कमाएँ, जसमा समय र धन कति कमाउन चाहनुहुन्छ त्यो पनि समावेश गर्नुहोला। तर यो चाहना भने वास्तविक हुनुपर्छ। यदि तपाईँ स्पष्ट हुनु भएन भने आकर्षणको नियमले काम गर्दैन। यदि तपाईँले ब्रह्माण्डमा मिश्रित फ्रिक्वेन्सी पठाउनुहुन्छ भने तपाईँले परिणाम पनि मिश्रित नै पाउनुहुन्छ। यसरी बुझ्नुहोस् कि यो अलादिनको जिनी जस्तै हो। अलादिनले जिनीलाई जे माग्छ जिनीले सजिलै पुर्याइदिन्छ, त्यस्तै तपाईँ स्पष्ट रूपमा जे माग्नुहुन्छ त्यही पाउनुहुन्छ। नम्बर दुई, विश्वस्त हुनुहोस्। दोस्रो कदम भनेको विश्वस्त हुनु हो। जे माग्नु भएको छ त्यो आफ्नो भइसक्यो भनेर विश्वास गर्नुहोस्। मानौ कुनै होटलमा खाना अर्डर गरेपछि खाना आउँछ भन्ने कुरामा विश्वस्त भइन्छ, त्यसरी नै विश्वस्त रहनुहोस्। जति बेला तपाईँ माग्नुहुन्छ अदृश्य शक्तिमा विश्वास गर्नुहुन्छ अनि तपाईँको मनले मागेको चिज पहिलेदेखि नै तपाईँ सामु छ भन्ने महसुस गर्नुहुन्छ, त्यसै समय पुरा ब्रह्माण्ड सक्रिय भएर तपाईँको सपना साकार गर्नमा जुट्छ। तपाईँले यसलाई अहिले हासिल गरिरहे जस्तै गरी काम गर्नु, बोल्नु अनि सोच्नुपर्छ। तर तपाईँमा प्रश्न उठ्न सक्छ किन, किनकि ब्रह्माण्ड एउटा ऐना हो र आकर्षणको नियम तपाईँको प्रबल विचारलाई साकार गरेर तपाईँ सामु पुर्याउँछ। नम्बर तिन, पाउनुहोस्। प्रक्रियाको तेस्रो अनि अन्तिम कदम हो पाउनु। यसका बारेमा राम्रो भावना महसुस गर्नुहोस्, जसरी तपाईँले मागेको चिज पाउँदा महसुस गर्नुहुन्छ। यसलाई ढिलाइ नगरी अहिले नै महसुस गर्नुहोस्। अब सोच्नुहोस्, तपाईँले मागेको तपाईँले पाउनुभयो, यो समय तपाईँले राम्रो महसुस गरेर पाउनुपर्छ। जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ त्यस बेला तपाईँ प्राप्त गर्ने फ्रिक्वेन्सीमा हुनुहुन्छ अनि तपाईँले मागेको चिज मिल्नेछ। उसो भए तपाईँ त्यही चिज माग्नुहुन्छ जुन पाएपछि तपाईँ राम्रो महसुस गर्नुहुन्छ, होइन त? यसै कारण यदि तपाईँ स्वयंलाई राम्रो महसुस गर्ने फ्रिक्वेन्सीमा ल्याउनुहुन्छ भने तपाईँले पाउनुहुन्छ। साथीहरू, आज हामीले द सिक्रेट बुकबाट कसरी यसको प्रयोग गरेर आफूले चाहेको चिज प्राप्त गर्ने विषयमा छलफल गऱ्यौँ, जुन कुराहरू आफ्नो जीवनमा लागू गरेर तपाईँले पनि जे चाह्यो त्यही प्राप्त गर्न सक्नुहुन्छ, जसमा हामीले तिनवटा मेजर पोइन्टहरू मेन्सन गऱ्यौँ। नम्बर एक, माग्नु। नम्बर दुई, विश्वास गर्नु। नम्बर तिन, प्राप्त गर्नु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरूको लागि हामीसँगै रहनुहोला।